फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो ब्रान्ड न्यू भिडियोमा। यसपटक भने म तपाईँहरूलाई लाने छु एकछिन भए पनि जङ्गलको टुर। त्यहाँनिर केही एडभेन्चरस कुराहरू हुनेछ अनि केही रमाइलो कुराहरू हजुरहरू समक्ष देखाउने छु। सो किप वाचिङ टिल दि एन्ड। हेलो एभ्रीवन, आज चाहिँ म छु जङ्गलमा, होइन जङ्गलमा चाहिँ के गर्दछु, यो हतियार लिएर म चाहिँ अब सिमीको लागि थाक्रा दिनु लागि चाहिँ हतियार खतरा लिएर आएको छु, होइन त्यही हो। अब बाँस सानसानो काट्नुपर्छ है, अब जङ्गल टुर हुन्छ है त। जङ्गलमा आएर बाँस काट्दै थिएँ, होइन यहीहरू बाँसहरू तिनीहरू काट्दै थिएँ। काट्दाखेरि बडो इन्ट्रेस्टिङ कुरा भेटेँ। के भेटेँ भन्दाखेरि चाहिँ आई विल सो यु है त। हेर्नुहोस् त, हरियो कलरको त्यो दुईवटा अन्डा रहेछ। चरालाई थाहा छ प्लास्टिक रिसाइकल कसरी गर्नु हो, तर हाम्रो मान्छेले प्लास्टिक रिसाइकल गर्नु जान्दैन। यसको माउ चाहिँ पुरा कराउँदैछ, उता माउले चाहिँ पुरा कराउँदैछ त्यसको अन्डा प्रोटेक्ट गर्नु लागि हो। म केही छैन, जस्तो हालमा छ त्यस्तै हालमा छोडेर जान्छु। बिचारालाई किन हार्म गर्नु, होइन यहीँ यो बाँस काटौँ भनेर सोचिरहेको थिएँ। अब यो बाँसकै फेदमा बिचाराको अन्डा रहेछ, अन्त कहाँ हार्म गर्नु है। प्लास्टिकको रिसाइकल गर्नु चाहिँ हेर्न, अब चराहरू धरिले जानेको छ तर हाम्रो मान्छेले जान्दैन। सो सिक्नुपर्छ नेचरबाट केही कुरा, होइन चराहरूबाट पनि हामीले सिक्नुपर्ने रहेछ कि हामी मान्छे चाहिँ कति खत्तम भएछौँ प्लास्टिक रिसाइकल गरिरहेको छ। अब चाहिँ त्यहाँपट्टि नजाउँ, किनभने त्यहाँनिर बिचरा चराको माउले ओभर चिर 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 गर्दा कराउनु थाल्यो हो। टेन्सन भयो होला नि त उसको बच्चा अन्डाहरूलाई हामीले खति पुऱ्याउँछ भनेर। सो हामी त्यहाँबाट चाहिँ अर्कैपट्टि जाउँ है त। बढ्ते चल्लो आगे बढ्ते चल्लो, जङ्गल त डरलाग्दो रहेछ नि हौ। अब फाँड्दै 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 अगाडि त बढ्नै पऱ्यो। हेर्दै जाउँ त के रहेछ है त। अल्छुडा आम्बो, ओडाल त डेड रहेछ नि यहाँ त। ओडाल रहेछ, ओडाल ओडाल, यो चाहिँ रहेछ ओडाल। अब यहाँनिर चाहिँ के बस्छ होला, अब चितुवा। आम्बो, लेट्स गो इनसाइड दि ओडाल। आम्बो, यस्तो रहेछ नि त। आम्बो, के उड्यो हौ। आम्बो, वो के हो त्यो। आम्बो, ओडाल त खतरा रहेछ नि, पुरा चमेराहरू बस्दो रहेछ ओडालमा हो। ऊ एउटा चमेरा त यहीँ छ, हेर है त। मेरा चमेरालाई क्लोज भ्यू देखाउँछु ल, क्लोज चमेरा तर्छ थुप्रै छ। खोइ कहाँ भयो चमेरा, ए चमेरा त यहाँ गर्दैछ नि। डेन्जर, ए भोका चम्का दड। आम्बो, आ गरिदिँदो रहेछ भाइ चम्गाधड। यो उकालो चाहिँ फेरि अर्को पार्ट रहेछ फेरि हो, यस्तो पो रहेछ त। पुतली पनि रहेछ यहाँ। अब यहाँ बु चितुवा बस्नुहरूको लागि चाहिँ दामी जग्गा रहेछ। खै त अर्को पार्ट यहाँनिर। उडाल त खतरा रहेछ टक्कै हिजो। उडाल दुईवटा पार्ट रहेछ नि त, यो ओडालको अर्को पार्ट यहाँ पनि रहेछ। सानो तिनो ओडाल फेरि हो, यहाँबाट पनि रहेछ ओडाल। ओडाल यी ओडाल ओडाल, यो ओडाल चाहिँ छोटो रहेछ हो। हातमा मेरो त हतियार वेपन सेपन छ यता, निङ्ग्रो सिङ्ग्रो अर्ग्यानिक सब्जी होइन खाइदिनुपर्छ। अब चम्गादडसँग यसो मैले एकछिन गफसप गरेर अब चाहिँ लागिदिएको, म चाहिँ अब फेरि बाँस काट्नु छ मेरो हो। यी निङ्ग्रो फलका सुरु मात्र भयो, एक बेटा निङ्ग्रो अर्ग्यानिक सब्जी लाने हो भाइ। अब चाहिँ खोल्चाइ खोल्चा बाटो हिँड्दै हुँदैछ हो, त्यस्तो भिडमा हिँडाइ खतरा छ, भिडाइ चिप्लो बाटो अप्ठ्यारो बाटो झर्दियो। भुसुनाले परेशान, अब बाँस सास चाहिएको जति पाइहाल्यो, अब घर जुमै त के हुँदो रहेछ। अब त्यहाँनिर गएर ठ्याक ठ्याक ठुकठुक लगाइदिउँ, होइन म काम गर्छु, तपाईँहरू चाहिँ मजाले ओछ्यानमा लडी लडी हेर्नुहोस् न ल। अब बाँसको भारी अलिक पुगेको छैन,
होइन यसो हेर्दाखेरि त यहाँनिर बाँस गाडी देख्दैछु तर छिमेकीको हो बेसी होइन चार पाँचवटा चोरिदिएला छिमेकी यदि तिमीले हेर्दैछौ भने चाहिँ छिमेकीको बाँस तोडिदिएको छिमेकीले पक्रे मलाई छिमेकीको बाँस तोडिदिएको छिमेकीले पक्रे मलाई छिमेकीले पक्रे मलाई तोडिदिएको छिमेकीले पक्रे मलाई पक्रे मलाई मलाई आइपुग्यो तिम्रो बुढा हत्तु भएर जङ्गलबाट यहाँनिर है चिया पानी बुढालाई मेरो खेती यहाँ हेर्नुहोस् यो सोपको साग मटरहरूले फल्दैछ हो यहाँदेखि यो चाहिँ हो मेरो सिबीहरू बारी पनि बत्तिलो छ फेरि सिलरी हो मटरहरूले कति टिपेर पनि खाइसक्यौँ फल्दैछ फल्नेले यसरी अब जग्गा छैन क्यारेट लगाएर रोपेको छु होइन यस्तै छ बाँसले चाहिँ सिबीलाई थाक्रा दिने करेलाले पनि थाक्रा भेट्यो यता सिबीहरूले पनि थाक्रा भेट्यो अब फलेर चाहिँ सिधै बिजनेस सिलगढीमा पट्टिको मटरले पनि अलिक थाक्रा साक्रा चाहियो सिधै यहाँ टमाटर फेरि यसको बिजनेसले मलाई वर्षमा कम्ती पैसा दिन्छ लाखौँ लाख पैसा दिन्छ यो हो रुख टमाटर सानो सानो जग्गा मैले चाहिँ खाली छोडेको छुइनँ नि यसरी सिलोरी लगाइदिएको छु यसरी हो त्यही हो कामदाम पनि सक्यो अब पहिला वान्स अपन अ टाइम म चाहिँ सेफ थिएँ यसले मजाले होइन भेजिटेबल सेजिटेबलहरू काट्थेँ अब चाहिँ जङ्गल काट्दैछु किनभने म अहिले जङ्गली बग्छु आजको भिडियोहरू भने यस्तै हो अब होइन अब अर्को भिडियोमा फेरि पनि भेट्ने छु अब त्यही हो हाउडेको भिडियो भन्नुहुन्छ भने पनि ठिकै छ राम्रो भिडियो भन्यो भने झनै दामी होइन र यसो मन पऱ्यो भने चाहिँ लाइक सेयर सब्सक्राइब गर्नुहोस् एडभेन्चर्स दार्जिलिङलाई त्यही हो अहिले भन्नुलाई बिदा दिनुहोस् सी यु इन द नेक्स्ट भिडियो टिल देन बाई बाई